काठमाडौँबाट लगभग 9 घन्टाको की सवारी यात्रा चाहिँ हाम्रो अहिले सकियो। अहिले चाहिँ हामी कास्की जिल्लाको काँडे भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट जुत्ताको तुना कसेर हामी मार्दी हाई क्याम्पको ट्रेक सुरुवात गर्दैछौँ। र ट्रेकको पहिलो दिनमा आज हामी अस्ट्रेलियन बेस क्याम्पमा गएर रात बिताउने योजनामा छौँ। हामी 1750 आइसक्यौँ, तर धेरै त यहाँ आउनु धेरै स्ट्रगल त भएन, त ठिक ठिकै भयो। अब हामी अस्ट्रेलियन बेस क्याम्प जाँदैछौँ। यो 10 माइलको साइड क्याम्पिङ गर्छ अरे, अनि त्यो त्यति पहिला थिएन, पहिला त्यस्तो पहिला चाहिँ अस्ट्रेलियन क्याम्प भनेर चिनिँदैन थियो, ठुला खर्च हो। अब यो ठाउँमा चाहिँ हामी फर्स्ट स्टेसन जस्तै छ, हामी यो ट्रेकमा हिँड्दाखेरि हामी पहिला आएर चाहिँ यो ठाउँमा बसिन्छ, पहिला अलिकति बजार जस्तै छ। अब यसमा हाम्रो ओभरनाइट स्टे गर्ने राम्रै होटेलहरू छ, यसमा अलिकति तपाईँहरूलाई तलको कम्पेरिजनमा महँगो चाहिँ लाग्न सक्छ, तर पनि अब हाइट अनुसार ठिकै हो। अबबाट चाहिँ अब हामी यहाँबाट माथि जाँदैछौँ, आज अब एकदम रफ्तारमा जाँदैछौँ। आज हामी सरप्राइज 7-8 घन्टाको आज हाइकिङ छ। आज आज अब हाम्रो सरप्राइज नै हो, हामी कहाँ कति घन्टामा कहाँ पुगिन्छ भन्ने कुरा नि हामीलाई त्यति थाहा छैन, लोकललाई सोध्दै जाने हो। विल गेट ब्याक टु यु आफ्टर आस्किङ टु एनी वान अफ द लोकल्स। थ्याङ्क यू। ओके, चेकपोस्टमा आएको छौँ। अब यहाँभन्दा हामी पनि सरप्राइजमै हिँडिरहेको, हामीलाई पनि यो ट्रेकको बारेमा हामी त्यति थाहा छैन, डेस्टिनेसन थाहा छ, केही इन्फर्मेसन हामी दाइसँग लिन्छौँ। भाइ अब हामी योभन्दा कति हिँडेपछि कुन स्टेसनमा पुगिन्छ, यस्तै बजार के छ? 20-30 मिनटमा हाम्रो भिलेज आउँछ, पोथरमा, पोथरमा र देउराली भन्ने प्रितम देउराली, त्यहाँबाट 1 घन्टा लाग्छ। त्यही हो, त्यसपछि देउरालीबाट डाइरेक्ट फर्स्ट क्याम्प तपाईँको यो लाग्छ 3-3.5 घन्टा। त्यही हो, भनेपछि लगभग अन्दाजी हामी आज कतिको हिँड्नु, तपाईँको हिँडाइमा भर पर्छ कि। अब कि डाइरेक्ट फर्स्ट क्याम्प हो, यहाँबाट 5 घन्टा लाग्छ, हजुर, कि डाइरेक्ट फर्स्ट क्याम्प हो, त म अब हिँड्न सकिँदैन नि। आज यहाँबाट 1.5 घन्टा प्रितम देउराली अथवा भर पर्छ। ठिक छ, हुन्छ, थ्याङ्क यू। अब यति मर्निङमा हिँड्नु भएको छ, चाहे फर्स्ट क्याम्प त पुग्नुहुन्छ, त्यस्तै टार्गेट लिएर हिँडिरहेको छ, म्याक्सिमम् पुग्ने। हजुर, हुन्छ, दाइ, क्याच गयो है। केटाहरू चाहिँ आउँदैछन् पछाडि, गीत गाउँदै आइरहन्। सही हो, केटाहरू रमाइलो गरिरहन्, एकदम भुसो लगाइरहेको अहिले। कहाँ पियो हामी सिरिस? हामी यहाँ होइन, अहिले कति हाइट? अब हामी आज यहाँ गएर फरेस्ट क्याम्प बस्छौँ, फरेस्ट क्याम्पमा बस्छौँ आज हामी बस्छौँ, सक्यो भने माथि हो। त्यहाँबाट भोलि हामी लो क्याम्प पुग्छौँ होइन, एकैचोटि हामी मार्दीमा। समीर, हामी अहिले कुन ठाउँमा? देउराली, एकदम खुसो लागिरहेको छ एकपल्ट। अहिले चाहिँ हामी लुवाङ भन्ने ठाउँमा छौँ, कास्की जिल्ला, अनि यो चाहिँ स्टिप उकालो छ, फेरि त्यहाँसम्म चाहिँ ओह्रालो। अब यहाँबाट चाहिँ 1300 छ, स्टेट स्टेट छ भन्ने कुरा गर्नुभएको छ। अब हामी चाहिँ यहाँ सामान्य यसो लन्च सन्च जस्तो फर्मेलिटी, काजु बदम यो एनर्जी दिनको लागि, बुस्ट गर्नको लागि खाइरहेको छौँ। यस्तो चिजहरू खानु तपाईँहरूलाई एकछिन यसले टेम्पोररी राम्रो एनर्जी दिन्छ यसलाई। एफआइडिजहरूको लागि चाहिँ यो एकदम इकोनोमिक टुर हुनसक्छ, किनभने यसरी
आफैले घरबाट व्यवस्था गरेर ल्यायो भने सबैलाई पनि पुग्छ, आफूलाई पनि हुन्छ, पैसा पनि बच्छ, अनि त्यही पैसाले हामीले अरू चिज रमाइलो गर्न सकिन्छ। अब चाहिँ के हो भने दोस्त होइन, पहिला चाहिँ तिम्रो त्यो अघि हामीले बाटोमा देख्यौँ नि यल्लो यस्तो रे, यस्तो रे नहुँदाखेरि चाहिँ यो भ्यू हेरेर माथि पुगिने भनेर त्यो पहिला पहिला आउने मान्छेले बना। My name is Floris and I'm from the Netherlands. My name is Mero and I'm also from the Netherlands. Okay, this is this your first time in Nepal? Yes, first time. Okay. Yes. So like how long have you been here? Like 6 days? Yes. Yes. So this yes. is your first trekking camp? No. We stayed in Australian camp. Uh-huh. Yeah. And now we stay going to forest camp. Okay. Staying there. Okay. So how was your experience from there to here? Like It's been really good. Okay. Yeah. Very nice. We the people are very friendly, okay. and the nature is beautiful. Yes. Okay. Too bad it's really foggy today. Yeah. We yeah. were hoping to see the sunrise at Australian camp. Yeah. We but that's okay. We'll see it somewhere else. Yeah. And yeah. It's yeah. A okay. Good experience. Yeah. That's good. Thank you. Okay. That's all. Yeah. That's all. We don't want to take you like multiple times. Okay. We'll okay. meet you in Marty base camp. Yes. Oh, no. Forest camp, then we, Forest we're going to hang yes. out. Okay. Okay. Thank you. Hey. यत्रो बाटो हिँडेर हैन 100 रुपैयाँको पानी किनेर खानु पर्यो। यहाँ चाहिँ यत्रो पानी पाइरा रहेछ है। पानी चाहिँ यहाँ एकदम फ्री मा पानी, यस्तो मुहानको फ्रेश एकदम चिसो पानी, यस्तो मिठो पानी, जुन पानी अमृत सर हो, अमृत सर। खतरा पर्यो यार, हेर न ल मलाई खतरा पर्यो, यो पर्यो, यो पर्यो, हाम्रो डाँडा काँडा यो हाम्रो ग्रुप हो। And that's our cameraman Nirod with this Surat Depota, and behind our we can see the great beer. Oh. Yo Samir, oh our man Samir, please come on. Yeah, here is our man Samir with the best guide ever. No, hey guys, I'm 2480 ko height ma chau, elevation going heading towards 4500 meter of Mardi base camp. Aba yesto hiu parira cha, hami yesto jungle ma chau, yesto jungle ma chai hinna nahune ho, yesto hiu parira chatyang parira bela ma tei pani hami sanga option chaina. Aba pachadi pani beach ma chau, agadi pani pugnu parne cha, tei bhara we are moving guys. Oh, के त हिउँ खाएर मिठो यार, हिउँ पनि मिठो भयो, रमाइलो भइरहेछ यार, हिउँ परिरहेछ, लास्ट खुसी लागिरहेछ। दिस इज फरेस्ट क्याम्प होइन, 2540 हो खतरा आयो पऱ्यो। अब हाम्रो टार्गेटको अझै पनि हामी 1960 मिटर चाहिँ अझै जानु छ होइन, त्यसमा बनाउँछन् हाम्रो केटाहरूले सही सकेन बनाउन सही बनिरहेको रहेछ अलिक आधी दामी।
रमाइलो गर्दै हुन्छ के होला सिरिस स्नोम्यान बनाउँछ नि केटाहरूले अब सेक्सन बी को पुरानो यादमा जस शिवलिङ्ग त हिउँ चाहिँ खतरा परिरहेछ शिवलिङ्गै बनाइदिनु है नाइ कोडा बनाइदिनु A few moments later. You like go my dini under which a sano boy golo banana. Yeah, ek round andini phoda jastri khel din thulo under which. Golo banana gaar anju. Kosto view ne boy na kya hai? Ha, abe view point ki gaar hum. आज मार्दी हिमाल बेस क्याम्प ट्रेकिङको डे 3 बिहानको 8 जस्तो बज्यो होला हिजो रात म हिजो राति मजासँग हिउँ परेको थियो तपाईँ देख्छ मजासँग केटाहरू रेडी भइरहेछ सबै खुट्टामा चाहिँ क्याम्प क्राम्प पनि कम्पलसरी भनेर हामीले यो नियम राखेको थियौँ यो ट्रेकमा त्यही भएर यो क्राम्प पनि छ यो क्राम्प पनको मेन काम चाहिँ हिउँमा यसले ग्रिप दिन्छ त्यही भएर मेन चिज भनेकै यही हो चढ्दाखेरि त सजिलै हुन्छ चढ्न सकिन्छ तर झर्दाखेरि सिक्लिन्छ आज चाहिँ हाम्रो डे 3 हो होइन हामी चाहिँ अब यहाँबाट हामी अब के लो क्याम्पमा जाने सिधै रेस्ट क्याम्पबाट हुँदै लो क्याम्प भन्यो क्याम्प है त्यहाँ सिधै आज जान्छौँ केटाहरू सब रेडी भइरहेछन् केटाहरू चाहिँ आउँदैछ नि होइन भर्खर भ्यु पोइन्ट आइपुग्यो हामी बाबा अलि हामी भ्यु पोइन्ट हो अहिले ए रेस्ट क्याम्प कस्तो बाबा हिमाल क्या देखे तर क्यामेरामा चाहिँ देखाएन होला अहिले धेरै फोटो निरन्तर लङ ट्रायल होइपछि लास्ट थकाइ देखिन्छ हल्का आज चाहिँ एकदम वेदर क्लिन छ यार यहीँबाट चाहिँ हिमाल यस्तो बवाल देखिरहेको यो त यहाँसम्म आइपुगे हामीसँगै जान्छ पनि है यसले बाटो देखिरहेको हामीलाई हाम्रो गाइड हो यो कुकुर गाइड भोटो गाइड हिउँले गर्दा बाटो एकदम टाढो छ हिँड्नलाई अब एक घन्टा बसी लो क्याम्प आउँछ होला लास्ट थाक्यो गाइज हामी अब 2990 मिटर लो क्याम्पमा आइपुगेको छौँ अब यहाँबाट हामी हाई क्याम्पतिर जाँदै हो यात्रा चाहिँ अब लगभग 1.5 घन्टापछि बादल डाँडामा पुगेला त्यसपछि अब यहाँ कुरा अनुसार चाहिँ हिउँले गर्दा 4-5 घन्टै लाग्छ भन्नुभएको छ हाई क्याम्पमा अब हामी हिँड्दै जान्छौँ हिउँ कतिको छ हेर्दै जान्छौँ सकेसम्म हामी माथि पुग्ने टार्गेट हो सकेन भने चाहिँ अब हाई क्याम्पसम्म हाम्रो लास्ट हुन्छ यो भ्यू पोइन्ट गेस्ट हाउस एन्ड रेस्टुरेन्ट लो क्याम्पमा आएको छौँ यहाँ चाहिँ हाम्रो लन्च प्लान छ यो ठाउँमा चाहिँ हामीले एनालाइसिस गर्दै हिँडिरहेछ कुन रेस्टुरेन्ट तपाईँहरूलाई पनि हामीले रिफर गर्दा राम्रो हुन्छ कुनमा इकोनोमिक छ र हस्पिटालिटी राम्रो छ यो माथि चाहिँ खाए खा नखाए घिच भन्ने अवस्थाहरू छ क्या यहाँ चाहिँ यो माथिको रेस्टुरेन्टमा चाहिँ त्यस्तै छ यहाँ एकदम महँगो पनि अनि त्यसमाथि पनि हस्पिटालिटी भन्ने चिजै छैन आएर खाए हुन्छ नखाए हुँदैन भन्ने खालको छ त्यसमध्ये अब हामीले बेस्ट अपोइन्ट गरेर चाहिँ यो त्यही भ्यू पोइन्ट गेस्ट हाउस एन्ड रेस्टुरेन्ट अनि हामी यसैमा खान लगाइरहेछौँ र अब यो अर्को माथिको चाहिँ हामी रिकमेन्डै गर्दैनौँ कसैलाई पनि यो चाहिँ एकदमै हस्पिटालिटी पनि छैन अब यहाँ यिनीहरूले आए नि नआए नि बाले पैसा दिए भने
गर्ने नत्र नगर्ने खालको छ, एकदम धेरै पैसा लिन खोज्नेहरू छ यो होटेल। के गर्दै हो अमृतोस्त? ओ निरन दोस्त यार, यो अब भात खाइहाल्यो, जानु छ पानी, तातो पानी, मरिचको धुलो, लसुन, टिमुर हालेर अलिकति खाइरहेको। अब यो खाएपछि चाहिँ अल्टिट्युडमा अलिकति सजिलो हुन्छ भनेर, हाई क्याम्पमा सजिलो हुन्छ नि हामीले जानु, होइन अब अल्टिट्युडमा त्यति ऊ हुँदैन, गाह्रो हुँदैन भनेर चाहिँ हामीले दोस्त। तिमी पनि खाऊ दोस्त। हुन्छ यार, मैले त्यहाँ राखेको छ खानुपर्छ। ल यस दोस्त, मलाई लिएको त एक कप मरिच पानी हालेर हनी पनि हाल्यो हामीले, टक्क सुरज पनि खाल्यो हनी वाटर, तर गुलियो चाहिँ आउँदैन, इनर्जी चाहिँ दिन्छ। मैले पनि त्यही खाएको पनि गराइरहेको छ, फेरि यो चिसोमा हिँड्नु छ हामीलाई, हिउँदै हिउँमा हिटको लागि पनि मरिचहरू एकदम राम्रो, त्यसैले तातो बनाउनु। अब हामी यहाँबाट एक कति आधी घन्टा जति रेस्ट गरेर हामी जान्छौँ अब हाइकम्पतिर, पन्ध्र मिनट जति बस्नुपर्छ, 15-20 मिनट जति, अनि जाने हाइकम्प। फेरि हिउँ पर्छ, पुरै बाल धुममा आइसक्यो, यता आइसक्यो, गाह्रो छ, असी नै पर्छ, गाह्रो हुन्छ, त्यही भएर छिटो क्विकली हिँड्नुपर्छ, हाम्रो टार्गेट रिच गर्नुपर्छ, जाडो नै आइसक्यो अहिले त। ल दाइ, अब हामी चाहिँ हाइकम्प जानु भनेर हिँडेको, तपाईँलाई थाहा छ, अनि यो लो क्याम्पमा अब 3-4 घन्टाको बाटो रहेछ। लन्च चाहिँ हामीले यहाँ गरिदियो, अब हामीले यहाँ नर्मल्ली मजै आयो लन्च चाहिँ तपाईँहरूको, मजा पनि आयो, हस्पिटालिटी पनि रहेछ। के छ तपाईँको यो ठाउँमा च्यालेन्ज गर्दा, बिजनेस गर्दा के माइन्ड हेर्नुहुन्छ हजुरले, डोमेस्टिक टुरिस्ट र इन्टरनेसनल टुरिस्टलाई? अब त्यो माइन्डले हेर्दाखेरि त अब दुइटालाई एउटै तरिकाले हेरिन्छ, मेन गेटहरू पनि यताउता सबैले, हस्पिटालिटी पनि सबैलाई सेमै हुन्छ, फरक गरिन्न, जस्तै नेपाली भनेर विदेशी भन्दा फरक गरिन्न, त्यस्तो हुँदैन। हामीले अब जो पनि आउँछ गेस्टको अनुसारले हेरिन्छ, सबैलाई एउटै तरिकाले दिन्छ। अब च्यालेन्जेसहरू यो ठाउँको लागि भनेको अब त्यही, अब यस्तो हिउँ पनि सिजनमा अब पानीको लागि समस्या हुन्छ होइन, अनि अब कति हल्का हल्का दाउराहरू आगो बाल्नको लागि समस्या हुन्छ यस्तो सिजनमा, त सिजनको बेलामा राम्रो मौसम भयो भने खासै त्यस्तो च्यालेन्जेसहरू छैन। त्यही सामानहरू ल्याउनलाई अब मान्छे हुँदैन खचडहरूमा, अनि कोही कोही चाहिँ मान्छेले बोकेर ल्याउनुपर्छ, गाडीहरू आउँदैन, त्यही सानो च्यालेन्जेसहरू भनेको, खासै त्यस्तो गाह्रो अरू छैन त्यो बाहेक। जियोस् बिजनेसमा सस्टेनेबिलिटी छ, सस्टेनेबिलिटी छ, अब ट्रेड पनि प्रोग्रेस गर्दैछ बिस्तारै बिस्तारै, अब गेस्टहरू आउँदैछन्। अनि के छ सर, तपाईँको अर्गनाइजेसनबाट भिजिट नेपाल 2020 लागि केही तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ, केही आफ्नो एउटा डिस्काउन्ट अथवा केही तपाईँले ल्याउनु भएको छ त्यसको? त्यो अब अहिलेसम्म त आइसकेको छैन, अब त्यो अब हुनसक्छ पछि बिस्तारै, त्यस्तो कुराहरू अब सोच्दै गरिन्छ। भर्खरबाट 2020 नै सुरु भयो, सिजन अब सिजन लागिसकेन, सिजन लागेपछि त्यसमा हेरिन्छ सबैले मिलेर, समिति मिलेर त्यस्तो गरिन्छ अब त्यही अनुसार। हुन्छ हुन्छ दाइ, मिठो खाना खुवाउनु भयो, थ्याङ्क यू है, धन्यवाद। हाई क्याम्प जाँदैछौँ हामी यहाँबाट, अहिले चाहिँ हामी लो क्याम्पमा छौँ, फरेस्ट क्याम्पदेखि हामीसँग आइरहेको क्या यो कुकुर चाहिँ, हामीसँग गइरहेको नि हाई क्याम्प। हाई क्याम्प एन्ड देन फ्रम हाई क्याम्प बिट मोर सो हाउ वाज योर ट्रिप? गुड, या वेरी नाइस, yeah. Snow storm yesterday, but today, this morning, sun and good views. Oh, yeah. Good to know about that. So, have a nice trip. Thank you. Kaju khane ho? Kaju khane, energy nikalde, hikam jade hinda. Aba hikam jade ho? Oho, hiu hera na. Kaatin jade? Yedi kaatin hiu chale. Aile chai, aami badal dana ma chau, ra aba aami chai, hikam tira lagde chau. अब यहाँ बादल नि लागेको छ, बादल लागिरहेको छ, हिउँ पनि पर्ला जस्तो छ, अब बिस्तारै अब हाई क्याम्प पुगिन्छ। ओए हामी कति अल्टिट्युडमा आइपुग्यो अहिले? दाइ यो हामी बादल डाँडा आइपुग्यो दाइ, 3266 दाइ। गाइज हामी चाहिँ 3540 हाइएस्ट अफ आवर्स जाँदैछौँ होइन हाई क्याम्प। हामीसँग टाइम धेरै छैन छैन, अब हाम्रो अब यो अनुसार चाहिँ होइन 2.7 किलोमिटर हामी ठ्याक्कै हिँड्नु छ, र हाम्रो अल्टिट्युड भनेको 280 मिटर मात्रै हो हाइट, उकालो चाहिँ धेरै छैन, त्यहाँ छ अलिअलि उकालो, त्यहाँ छ मात्रै हिँड्ने हो होइन, यसको टाइम 1 hour 43 minutes छ भनेको हामी 2 घन्टामा पुग्छौँ गाइज, लेट्स वाक गाइज। हिमालय गाइज, हिमाल लकी भ्यूमा है हामी गाइस, अझै पनि बादल डाँडा माथि छ, अझै 130 मिटर रहेछ।
माथि आयौँ अनि अब यो माथि रोड हाई क्याम्प अब यहाँबाट एक घन्टा छ अरे सो लेट्स गो हामी मार्दी बेस हाई क्याम्पमा छौँ. वेदर चाहिँ दामी छ. आजको फुल मुन हुन्छ. खतरा भइरह हिमालय पनि देखिरह. लास्टै चिप्लो. अहिले चाहिँ हामी हाइकम्पमा छौँ भने गाइस भ्यू हेर्नको लागि आइरहेको छौँ. भर्खरै क्लियर भइरहेको भ्यू चाहिँ केटाहरू सबै हेर्नु. हामी चाहिँ ल फाइनल्ली मार्दी बेस क्याम्प नआए पनि हाई क्याम्प आयो होइन. यहाँबाट चाहिँ दामी भ्यू देखिरहेछ होइन. हामी फोटो पनि खिच्दैछौँ र हाम्रो यहाँ चाहिँ एउटा नयाँ साथी बनेछ हाम्रो दोस्त याको फिनिस फ्रेन्ड फ्रम फिनल्यान्ड अमेजिङ गाई. अनि हामी चाहिँ पुरै मार्दीको टक्क शिखरको तलपट्टि छौँ है. अब हाम्रो सराउन्डिङमा हेर्ने भने नि हिमालय हिमाल हिमालय हिमाल हिमालय हिमाल. अब घुम्दै जाने भने बादलै बादल बादलै बादल बादलै बादल. फेरि घुम्दा हिमालय हिमाल मात्रै छ है गाइस. ल है हामी चाहिँ इन्जोय गरिरहेको छौँ. तपाईँहरू पनि छिट्टै आउने इन्जोय गर्नलाई. यो हाम्रो चाहिँ फोटोसुट भइरहेको है. समीर दोस्तले खिचिरह आज चाहिँ यहाँ पुगिदिइरहेको सही हो. हिमालय हिमाल छ चारैतिर. एभो ओपे क्लाउडमा छ होइन. हाम्रो चाहिँ सुरज हो होइन. भोलि चाहिँ हामी अब मिल्यो भने चाहिँ एकैचोटि माथि भ्यू पोइन्टमा पुग्छौँ. त्यहाँ माथि सङ्गीत जसले पोजतिर so many like crazy adventures I've been coming up here. It's my first time trekking ever. Yeah. And to be honest, I didn't expect this. Like I got everything right here and now I need to still get down, so we'll see how that goes. Yeah, it will go nice. And how was your experience sharing with us with guys? Well, to be honest, I didn't see like too many people coming up. Yeah. But then I like met you guys. Awesome people. Awesome people. What do you think about that? What should Nepal do to make its tourism slightly better in your perspective? I mean, like trekking is a huge thing for me. It was like I looked for like adventure and I got it. Yeah. And so definitely like keep the trekking strong. And then but the other side that I had no idea about was the like all the safari stuff as a tourist.
what facilities you want from Nepal government, or what support you want from Nepalese people? For the trekking stuff, it would be like nice, like I didn't get a guide, but it would be maybe nice if I would have like proper information, like what are the trekking routes and what's like available basically. And yeah, I guess that's the like the most of it. But also like where to find like maybe good guides like you guys. Or something like that. Okay, thank you very much. Yeah, thank you. हामीले अमेजिङ भ्यू हेर्न पायौ हैन सोचे भन्दा दामी अब राति पनि फुल मून डे थियो हामीले दामी नै भ्यू देख्न पायौ हिमाल टल्केको अहिले चाहिँ हामी अब सिद्लिङतिर फर्किँदै छौ यहाँबाट यो हिमाल हेरेर हामीलाई अत्यन्तै मजा आयो अब यहाँ हिमालय हिमालको बीचबाट जंगलै जंगल हुँदै हामी तलतिर जाँदै छौ गाइस ओके बेस्ट अफ लक बाइ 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 लाइक गाइज फाइनली हाम्रो ट्रिप चाहिँ इन भयो हामी अहिले पोखरामा ब्याक टु काठमाडौँ है काठमाडौँ जानेछौँ मार्दी हाइकामबाट दामी नै रमाइलो गरेर हामी आइपुग्यो अब चाहिँ हामी यात्रा अझै पनि बाँकी छ काठमाडौँसम्म काठमाडौँ जान्छौँ अहिलेसम्मको ट्रिप चाहिँ हाम्रो बब्बालाई आउटस्ट्यान्डिङै भयो हामी घुम्दाखेरि चाहिँ अब यसको च्यालेन्जेसहरू के छ हामी डिस्कस गर्दै गरौँला हामीले ब्लगमा पनि हामीले भनिसकेको छ के तपाईँहरूलाई डिफिकल्टिज हुन्छ त्यो ठाउँमा जाँदाखेरि के कुराहरू सचेत हुनुपर्छ भन्ने कुरा you will get the information like looking at those challenges right now I think we did our best and we enjoyed the trip like really much and I hope you guys also do like this kind of trekking and stuff like that and promote Nepal and I hope like if you do the trekking like this like by yourself you're going to learn like a lot okay hope to see you like next time